नमस्ते। कृषि विकास बैंक लिमिटेड तह 4 को द्वितीय पत्रको खण्ड ख अन्तर्गत बुँदा नम्बर 3 मा निक्षेप खाताका विशेषता, खाता खोल्दा तथा सञ्चालन गर्दा ध्यान दिनुपर्ने विषयहरू सम्बन्धित यो टपिक्समा एउटा प्रश्न आउने गर्छ। निक्षेप खाताको अवधारणा। निक्षेप खाताको अवधारणा। बैंक तथा वित्तीय संस्था बैंक तथा वित्तीय संस्थाले बैंक तथा वित्तीय संस्थाले सर्वसाधारण ग्राहकबाट बैंक तथा वित्तीय संस्थाले सर्वसाधारण ग्राहकबाट ब्याज वा बिना ब्याजमा रकम लिई सुरक्षित राखिदिने र आवश्यक परेको बेला भुक्तानी दिने रकमलाई निक्षेप भनिन्छ। बैंक तथा वित्तीय संस्थाले सर्वसाधारण ग्राहकबाट ब्याज वा बिना ब्याजमा रकम लिई सुरक्षित राखिदिने र आवश्यक परेको बेला भुक्तानी दिने रकमलाई निक्षेप भनिन्छ। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार निक्षेप भन्नाले ब्याज वा बिना ब्याज दिने निक्षेप भन्नाले ब्याज वा बिना ब्याज दिने गरी बैंक तथा वित्तीय संस्थाको चल्ती बैंक तथा वित्तीय संस्थाको चल्ती बचत वा मुद्दती खातामा ग्राहक मार्फत जम्मा भएको रकमलाई सम्झाउनुपर्छ। ग्राहक मार्फत जम्मा भएको रकमलाई सम्झाउनुपर्छ र सो शब्दले सो शब्दले राष्ट्र बैंकले समय समयमा निर्धारण गरे बमोजिम सो शब्दले राष्ट्र बैंकले समय समयमा निर्धारण गरे बमोजिम बैंक तथा वित्तीय संस्थाले बैंकिङ तथा वित्तीय उपकरणको माध्यमबाट स्वीकार गरेको रकमलाई समेत जनाउँदछ। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार निक्षेप भन्नाले ब्याज वा बिना ब्याज दिने गरी बैंक तथा वित्तीय संस्थाको चल्ती बचत वा मुद्दती खातामा ग्राहक मार्फत ग्राहक मार्फत जम्मा भएको रकम सम्झाउनुपर्छ जम्मा भएको रकम सम्झाउनुपर्छ र सो शब्दले सो शब्दले राष्ट्र बैंकले समय समयमा निर्धारण गरे बमोजिम राष्ट्र बैंकले समय समयमा निर्धारण गरे बमोजिम बैंक तथा वित्तीय संस्थाले बैंकिङ तथा वित्तीय उपकरणहरूको माध्यमबाट बैंकिङ तथा वित्तीय उपकरणहरूको माध्यमबाट स्वीकार गरेको रकम समेतलाई जनाउँदछ। स्वीकार गरेको रकम समेतलाई जनाउँदछ। निक्षेप जम्मा गर्ने विभिन्न खाताहरूलाई निक्षेप खाता भनिन्छ। निक्षेप जम्मा गर्ने विभिन्न खाताहरूलाई निक्षेप खाता भनिन्छ। कृषि विकास बैंकले एक घर एक खाता हाम्रो अभियान सञ्चालन गरी कृषि विकास बैंकले एक घर एक खाता हाम्रो अभियान सञ्चालन गरी निक्षेप सेवाका विभिन्न प्रोडक्टहरू तयार पारेको छ। कृषि विकास बैंकले एक घर एक खाता हाम्रो अभियान सञ्चालन गरी निक्षेप सेवाका विभिन्न प्रोडक्टहरू तयार पारेको छ। यस बैंकले बचत खाता, चालु चालु खाता, कल खाता, मुद्दती खाता, अक्षय कोष खाता, लखपति करोडपति धमाका मुद्दती खाता, लखपति करोडपति धमाका मुद्दती खाता, सहरी सहकारी कल खाताबाट निक्षेप सेवा प्रदान गर्दै आइरहेको छ। निक्षेप जम्मा गर्ने विभिन्न खाताहरूलाई निक्षेप खाता भनिन्छ। कृषि विकास बैंकले एक घर एक खाता हाम्रो अभियान सञ्चालन गरी निक्षेप सेवाका विभिन्न प्रोडक्टहरू तयार पारेको छ। यस बैंकले बचत खाता, चालु खाता, कल खाता, मुद्दती खाता, अक्षय कोष खाता, लखपति करोडपति धमाका मुद्दती खाता, सहकारी कल खाताबाट निक्षेप सेवा प्रवाह गर्दै आइरहेको छ। निक्षेप खाताका अवधारणा अथवा निक्षेपको अवधारणा भन्यो भने होइन निक्षेपकै अवधारणा भनौँ न। निक्षेपको अवधारणा भन्यो भने बैंक तथा वित्तीय संस्थाले सर्वसाधारण ग्राहकबाट ब्याज वा बिना ब्याजमा रकम लिई सुरक्षित राखिदिने र आवश्यक परेको बेला भुक्तानी लिने रकमलाई निक्षेप भनिन्छ। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार
73 अनुसार निक्षेप भन्नाले ब्याज वा बिना ब्याज दिने गरी बैङ्क तथा वित्तीय संस्थाको चल्ती बचत वा मुद्दती खातामा ग्राहक मार्फत जम्मा भएको रकम सम्झाउनुपर्छ। र सो शब्दले राष्ट्र बैङ्कले समय समयमा निर्धारण गरे बमोजिम राष्ट्र बैङ्कले समय समयमा निर्धारण गरे बमोजिम बैङ्क तथा वित्तीय संस्थाले बैङ्किङ तथा वित्तीय उपकरणहरूको माध्यमबाट बैङ्किङ तथा वित्तीय उपकरणहरूको माध्यमबाट स्वीकार गरेको रकम समेतलाई जनाउँदछ। निक्षेप जम्मा गर्ने विभिन्न खाताहरूलाई निक्षेप खाता भनिन्छ। कृषि विकास बैङ्कले एक खाता हाम्रो अभियान सञ्चालन गरी निक्षेप खाताका विभिन्न प्रोडक्टहरू तयार पारेको छ। यस बैङ्कले अथवा कृषि विकास बैङ्कले बचत खाता, चालु खाता, कल खाता, मुद्दती खाता, अक्षय कोष खाता, लखपति करोडपति धमाका मुद्दती खाता, सहकारी कल खाता आदिबाट निक्षेप सेवा प्रदान गर्दै आइरहेको छ। अर्को टपिक छ निक्षेप खाताका प्रकारहरू। निक्षेप खाताका प्रकारहरू। बैङ्क तथा वित्तीय संस्थाहरूले विभिन्न प्रकारका निक्षेप खाताहरूको माध्यमबाट बैङ्क तथा वित्तीय संस्थाहरूले विभिन्न प्रकारका निक्षेप खाताको माध्यमबाट निक्षेप सेवा प्रवाह गर्दछन्। बैङ्क तथा वित्तीय संस्थाहरूले बैङ्क तथा वित्तीय संस्था बैङ्क तथा वित्तीय संस्थाहरूले विभिन्न प्रकारका निक्षेप खाताहरूको माध्यमबाट निक्षेप सेवा प्रवाह गर्दछन्। बैङ्कले प्रवाह गर्दछन्। बैङ्कले निक्षेप सङ्कलनका लागि दिइने सेवाहरूलाई देहाय बमोजिम वर्गीकरण गरिएको छ। बैङ्कले निक्षेप सङ्कलनका लागि दिइने सेवाहरूलाई देहाय बमोजिम वर्गीकरण गरिएको छ। एकमा छ बचत खाता। निश्चित ब्याज दर समेत दिइने निश्चित ब्याज दर समेत दिइने निश्चित ब्याज दर समेत दिइने जुनसुकै बखत रकम निकाल्न समेत सहजता भएको जुनसुकै बखत रकम निकाल्न समेत सहजता भएको जुनसुकै बखत रकम निकाल्न समेत सहजता भएको सेवा बचत खाता मार्फत प्रवाह हुन्छ। बचत खाता भन्नाले निश्चित ब्याज दर समेत दिइने जुनसुकै बखत रकम निकाल्न समेत सहजता भएको सेवा बचत खाता मार्फत प्रवाह हुन्छ। यो सेवा सर्वसाधारण ग्राहकका लागि तयार पारिएको हो। यो सेवा सर्वसाधारण ग्राहकका लागि तयार पारिएको हो। एकमा बचत खाता होइन। दोस्रोमा छ चल्ती खाता। यो निक्षेप सेवामा ग्राहकले ब्याज आम्दानी प्राप्त गर्न सक्दैनन्। यो निक्षेप सेवामा ग्राहकले ब्याज आम्दानी प्राप्त गर्न सक्दैनन्, तर ठुलो रकमहरू आवश्यक परेको बखत तुरुन्तै झिक्न सक्ने सुविधा प्रदान गर्दछन्। यो निक्षेप सेवामा ग्राहकले ब्याज आम्दानी प्राप्त गर्न सक्दैनन्, तर ठुलो रकमहरू आवश्यक परेको बखत तुरुन्त झिक्न सक्ने सुविधा प्रदान गर्दछन्। विशेष गरी चल्ती खाता संस्थागत ग्राहकको लागि लक्षित गरिएको हुन्छ। दुईमा छ चल्ती खाता। यो निक्षेप सेवामा ग्राहकले ब्याज आम्दानी प्राप्त गर्न सक्दैनन्, तर यो निक्षेप सेवामा ग्राहकले ब्याज आम्दानी प्राप्त गर्न सक्दैनन्, तर ठुलो रकमहरू आवश्यक परेको बखत तुरुन्त झिक्न सक्ने सुविधा प्रदान गर्दछन्। विशेष गरी चल्ती खाता संस्थागत ग्राहकको लागि लक्षित गरिएको हुन्छ। विशेष गरी चल्ती खाता संस्थागत ग्राहकको लागि लक्षित गरिएको हुन्छ। तीनमा छ मुद्दती खाता। तीनमा मुद्दती खाता। यस प्रकारको निक्षेप सेवामा ग्राहकलाई माथिल्लो सीमाको ब्याज दर प्रवाह गरिन्छ। यस प्रकारको निक्षेप सेवामा ग्राहकलाई माथिल्लो सीमाको ब्याज दर प्रवाह गरिन्छ। ग्राहकको निक्षेप रकमलाई अध्यावधिक रूपमा बैङ्कले परिचालन गर्दछ। आवधिक रूपमा बैङ्कले परिचालन गर्दछ। मुद्दती खातामा यस प्रकारको निक्षेप सेवामा ग्राहकलाई माथिल्लो सीमाको ब्याज दर प्रवाह गरिन्छ। माथिल्लो सीमाको ब्याज दर प्रवाह गरिन्छ। ग्राहकको निक्षेप रकमलाई आवधिक रूपमा बैङ्कले परिचालन गर्दछ। तेस्रोमा मुद्दती खाता। चौथोमा छ कल डिपोजिट खाता। कल डिपोजिट खाता। संस्थागत ग्राहकहरूलाई लक्षित गरिएको हुन्छ। यो निक्षेप सेवा संस्थागत ग्राहकहरूलाई लक्षित गरिएको हुन्छ। यो सेवा चल्ती र बचत सेवाहरूलाई मिश्रण गरी तयार पारिएको हुन्छ। यो सेवा चल्ती र बचत सेवाहरूलाई मिश्रण गरी तयार पारिएको हुन्छ।
यस्तो सेवामा न्यूनतम ब्याज दर र पैसा भुक्तानीको सहजता प्रदान गरिएको हुन्छ। न्यूनतम ब्याज दर र पैसा भुक्तानीको सहजता प्रदान गरिएको हुन्छ। निक्षेप खाताका अथवा निक्षेप खाताका प्रकारहरू कति छन् भन्दा चार प्रकारका। एकमा छ बचत खाता। होइन, बचत खाता अ, सर्वसाधारण ग्राहकको लागि तयार गरिएको हुन्छ। यसमा सामान्य निश्चित ब्याज दर पाइन्छ र रकम निकाल्नको लागि सहजता प्रदान गरिएको हुन्छ। यो व्यक्तिगत ग्राहकको लागि तयार पारिएको हुन्छ भने। दुईमा छ चल्ती खाता। चल्ती खातामा ब्याज आम्दानी प्राप्त हुँदैन। यो संस्थागत ग्राहकहरूको लागि लक्षित गरी बनाइएको हुन्छ। विशेष गरी यसमा ठुलो रकमसँग रकम झिक्न ठुलो रकमहरू आवश्यक परेको बेला तुरुन्तै झिक्न सकिन्छ। तिनमा छ मुद्दती खाता। यो संस्थागत ग्राहक र व्यक्तिगत ग्राहक सर्वसाधारणको लागि तयार पारिएको हुन्छ। यसमा मथिल्लो सीमाको ब्याज दर प्रवाह गरिन्छ भने यो निश्चित समयका लागि बचत गर्ने गरिन्छ। होइन, निश्चित समयको लागि निक्षेप राख्ने खातालाई मुद्दती खाता भनिन्छ। चौथोमा छ कल डिपोजिट खाता। यो बचत खाता र चल्ती खाताको मिश्रण गरी बनाइएको हो। यो संस्थागत ग्राहकहरूको लागि लक्षित गरिएको हुन्छ। यसमा अ, बचत खाता जस्तै सामान्य ब्याज दर प्रवाह गरिन्छ भने चल्ती खाता जस्तै रकम चाहिएको रकम जति बेला पनि तुरुन्तै झिक्न सकिने व्यवस्था गरिएको हुन्छ। यसमा निक्षेप खाताका चारवटा प्रकार: बचत खाता, चल्ती खाता, मुद्दती खाता र कल डिपोजिट खाता। होइन, निक्षेप खाताका प्रकारहरू चारवटा। अर्को टपिक छ निक्षेप खाताका विशेषताहरू। निक्षेप खाताका विशेषताहरू। निक्षेप खाता चार प्रकारका छन्। त्यसका विशेषताहरू के छन् भन्दा एकमा छ बचत खाता। बचत खाताका विशेषताहरू। बचत खाताका विशेषताहरू के छन् भन्दा बचत खाताको विशेषताको एकमा ग्राहकले सजिलै पैसा जम्मा गर्न र झिक्न सक्ने। पैसा ग्राहकले सजिलै पैसा जम्मा गर्न र झिक्न सक्ने। ग्राहकले सजिलै पैसा जम्मा गर्न र झिक्न सक्ने एकमा। दुईमा छ बचत खाताको विशेषतामा बचत खाताबाट ग्राहकले विद्युत सञ्चार आदिको बिलहरू भुक्तान गर्न सक्ने। बचत खाताबाट ग्राहकले विद्युत सञ्चार आदिको बिलहरू भुक्तान गर्न सक्ने। तिनमा छ यस खातामा ग्राहकले रकम झिक्न चेकबुक, एटिएम र मोबाइल ब्याङ्किङ आदि जस्ता सुविधाहरू पाउँछन्। होइन, यस खातामा ग्राहकले रकम झिक्न चेकबुक, एटिएम र मोबाइल ब्याङ्किङ आदि जस्ता सुविधाहरू पाउँछन्। चारमा बचत खातामा ग्राहकले केही ब्याज आम्दानी प्राप्त गर्छ। बचत खातामा ग्राहकले केही ब्याज आम्दानी प्राप्त गर्छ। पाँचमा बचत खाताको प्रयोगबाट अन्य बैङ्किङ सुविधाहरू जस्तै सुनचाँदी कर्जा, विप्रेषण सेवा लिन सकिन्छ। होइन, बचत खाताको प्रयोगबाट अन्य बैङ्किङ सुविधाहरू जस्तै सुनचाँदी कर्जा, विप्रेषण सेवा लिन सकिन्छ। छमा बचत खाता प्राय बचत खाता प्राय प्राय प्राकृतिक व्यक्तिको लागि खोलिन्छ। बचत खाता प्राय जसो प्राकृतिक व्यक्तिको लागि खोल्ने गरिन्छ। बचत खाताका विशेषताहरू के रहेछन् भन्दा एकमा छ ग्राहकले सजिलै पैसा जम्मा गर्न र झिक्न सक्ने। होइन, ग्राहकले सजिलै पैसा जम्मा गर्न पनि सक्छ, झिक्न पनि सक्ने। दुईमा बचत खाताबाट ग्राहकले विद्युत सञ्चार होइन इन्टरनेट आदिको बिलहरू भुक्तानी गर्न सक्छ। तिनमा छ यस खातामा ग्राहकले रकम झिक्न चेकबुक, एटिएम, मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ जस्ता सुविधाहरू पाउँछ। चारमा बचत खातामा ग्राहकले केही ब्याज आम्दानी पाउँछ, निश्चित ब्याज आम्दानी पाउँछ। र पाँचमा बचत खाताको प्रयोगबाट अन्य बैङ्किङ सुविधाहरू जस्तै सुनचाँदी कर्जा, विप्रेषण सेवा आदि लिन सकिन्छ भने छमा बचत खाता प्राकृतिक व्यक्तिको लागि खोलिन्छ। अर्को छ चालु खाता। चालु खाताका विशेषताहरू। चालु खाताका विशेषताको एकमा संस्थागत ग्राहक र ऋणीहरूका लागि यो खाता खोलिन्छ। संस्थागत ग्राहक र ऋणीहरूका लागि यो खाता खोलिन्छ। संस्थागत ग्राहक र ऋणीहरूका लागि यो खाता खोलिन्छ। दुईमा चालु खातामा चेकबुक लगायतका भुक्तानीका साधनहरू जारी गरिन्छ। चालु खातामा चेकबुक लगायतका भुक्तानीका साधन जारी गरिन्छ। चालु खातामा चेकबुक लगायत भुक्तानीका साधनहरू जारी गरिन्छ। तिनमा यो खाता पैसा राख्न र झिक्न कुनै सीमा हुँदैन। यो खातामा अथवा चालु खातामा पैसा राख्न र झिक्न कुनै पनि सीमा हुँदैन। चारमा यो खातामा कुनै ब्याज प्राप्त हुँदैन। यो खाताबाट कुनै ब्याज आम्दानी प्राप्त हुँदैन।
चालु खाताका विशेषताहरू के रहेछन् भन्दा चारवटा। एकमा संस्थागत ग्राहक र ऋणीहरूका लागि यो खाता खोलिन्छ। संस्थागत ग्राहक र ऋणीहरूका लागि यो खाता खोलिन्छ। दुईमा चालु खातामा चेकबुक लगायतका भुक्तानीका साधनहरू जारी गरिन्छ। चेकबुक लगायतका भुक्तानीका साधनहरू जारी गरिन्छ। तिनमा यो खाता पैसा राख्न र झिक्न कुनै सीमा हुँदैन। यो खातामा पैसा राख्न र झिक्न कुनै सीमा हुँदैन। यो खातामा पैसा राख्न र झिक्न कुनै सीमा हुँदैन। चारमा छ यो खातामा कुनै ब्याज आम्दानी प्राप्त हुँदैन, होइन, ब्याज प्राप्त हुँदैन। अर्को छ कल डिपोजिट खाता। कल डिपोजिट खाता। कल डिपोजिट खाताका विशेषताहरूमा एकमा छ यो खातामा पैसा राख्न र झिक्न कुनै बन्देज छैन, होइन, चालु खाता जस्तै यो खातामा पैसा राख्न र झिक्न कुनै बन्देज छैन। दुईमा छ यो खाता सञ्चालन गर्न उच्च लचकता छ। यो खाता सञ्चालन गर्न उच्च लचकता छ, ब्याज पनि आउँछ, जति पनि राख्न सकिन्छ, जति पनि झिक्न सकिन्छ, यो लचकता भयो, होइन। तिनमा यो खातामा न्यूनतम ब्याज आम्दानी समेत पाइन्छ, होइन, यसमा न्यूनतम ब्याज आम्दानी समेत पाइन्छ। चारमा छ यो खाता बचत र चालु खाताको सम्मिश्रण हो, होइन। कल डिपोजिट खाताका विशेषताहरूमा एकमा छ यो खातामा पैसा राख्न र झिक्न कुनै बन्देज छैन। दुईमा यो खाता सञ्चालन गर्न उच्च लचकता छ। यो खाता सञ्चालन गर्न उच्च लचकता छ। तिनमा छ यो खातामा न्यूनतम ब्याज आम्दानी समेत प्राप्त हुन्छ। चारमा छ यो खाता बचत र चालु खाताको सम्मिश्रण हो। यो खाता बचत र चालु खाताको सम्मिश्रण हो। अर्को छ मुद्दती खाता। मुद्दती खाता, होइन, मुद्दती खाताका विशेषताहरूमा एकमा छ खातामा सबैभन्दा बढी अथवा उच्च ब्याज दर पाइन्छ। यो खातामा सबैभन्दा उच्च ब्याज दर पाइन्छ। मुद्दती खातामा सबैभन्दा उच्च ब्याज दर पाइन्छ, एउटा विशेषता। दुई नम्बरमा सुरक्षित लगानीको रूपमा प्रयोग हुने खाता हो यो। सुरक्षित लगानीको रूपमा प्रयोग हुने खाता हो यो। तिनमा मुद्दती खाताको अवधि 6 महिनादेखि 10 वर्षसम्म, 6 महिनादेखि 10 वर्षसम्म जति पनि हुन सक्छ, यसलाई नवीकरण गर्न सकिन्छ। मुद्दती खाताको अवधि 6 महिनादेखि 10 वर्षसम्म जति पनि हुन सक्छ, यसलाई नवीकरण गर्न सकिन्छ। चारमा यो खाता रिकरिङ र नन रिकरिङ दुवै प्रकृतिको हुन्छ। यो खाता रिकरिङ र नन रिकरिङ, रिकरिङ र नन रिकरिङ दुवै प्रकृतिको हुन्छ। यो खाता रिकरिङ र नन रिकरिङ दुवै प्रकृतिको हुन्छ। पाँचमा मुद्दती रसिद राखेर कर्जा निकाल्न पाइन्छ। मुद्दती रसिद राखेर कर्जा निकाल्न पाइन्छ, होइन, मुद्दती रसिद राखेर कर्जा निकाल्न पाइन्छ। छमा मुद्दती खाताको ब्याजमा कर लाग्दछ। मुद्दती खाताको ब्याजमा कर लाग्दछ। मुद्दती खाताको ब्याजमा कर लाग्दछ भने साथमा यो संस्थागत र व्यक्तिगत दुवैका लागि खोलिन्छ। यो संस्थागत र व्यक्तिगत दुवैका लागि खोलिन्छ। मुद्दती खाताका विशेषताहरू के रहेछन् भन्दा एकमा यो खातामा सबैभन्दा उच्च ब्याज दर पाइन्छ, होइन, यो खातामा सबैभन्दा उच्च ब्याज दर पाइन्छ, एक। दुईमा यो सुरक्षित लगानीको रूपमा प्रयोग गरिने खाता हो। तिनमा मुद्दती खाताको अवधि 6 महिनादेखि 10 वर्षसम्म जति पनि हुन सक्छ, होइन, मुद्दती खाताको अवधि 6 महिनादेखि 10 वर्षसम्म जति पनि हुन सक्छ, यसलाई नवीकरण गर्न सकिन्छ। तिनमा छ यो खाता रिकरिङ र नन रिकरिङ दुवै प्रकृतिको हुन्छ, होइन, मुद्दती खाता रिकरिङ र नन रिकरिङ दुवै प्रकृतिको हुन्छ। पाँचमा छ मुद्दती रसिद राखेर कर्जा निकाल्न पाइन्छ, होइन, मुद्दती रकम राखियो भने सो मुद्दती निक्षेपको रसिद हुन्छ, मुद्दती रसिद, त्यो रसिद राखेर कर्जा निकाल्न पाइन्छ। छमा मुद्दती खाताको ब्याजमा कर लाग्छ। मुद्दती खाताको ब्याजमा कर लाग्दछ अनि साथमा यो संस्थागत र व्यक्तिगत दुवैका लागि यो खाता खोलिन्छ, मुद्दती खाता, होइन। यसरी हामीले खाताका विशेषताहरू, निक्षेपका विशेषताहरू खाता वाइज गरेका छौँ। अर्को टपिक छ निक्षेप खाता खोल्दा र सञ्चालन गर्दा ध्यान दिनुपर्ने कुराहरू। निक्षेप खाता खोल्दा र सञ्चालन गर्दा ध्यान दिनुपर्ने कुराहरू। निक्षेप खाता खोल्दा र सञ्चालन गर्दा ध्यान दिनुपर्ने कुराहरूमा एकमा छ ग्राहकको सम्पूर्ण विवरण, ग्राहकको सम्पूर्ण विवरण र ग्राहक पहिचान खुल्ने कागजात अद्यावधिक गर्ने। ग्राहकको सम्पूर्ण विवरण र ग्राहक पहिचान खुल्ने कागजात अद्यावधिक गर्ने। ग्राहकको सम्पूर्ण विवरण र ग्राहक पहिचान खुल्ने कागजात अद्यावधिक गर्ने। दुईमा निक्षेप ग्राहकको आम्दानीको स्रोत पहिचान गर्ने। निक्षेप ग्राहकको आम्दानीको स्रोत पहिचान गर्ने। निक्षेप ग्राहकको आम्दानीको स्रोत पहिचान गर्ने। निक्षेप ग्राहकको
आम्दानीको स्रोत पहिचान गर्ने। तिनमा खातासहित दिने खातासहित दिने सेवा सुविधाहरू खातासहित दिने सेवा सुविधाहरू जस्तै एटिएम, मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ वैधानिक व्यक्तिलाई मात्र दिने खातासहित दिने सेवा सुविधाहरू, होइन, निक्षेप खातासहित दिने सेवा सुविधाहरू जस्तै एटिएम, मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ वैधानिक व्यक्तिलाई मात्रै दिने। तिनमा चारमा खाता खोल्दा र सञ्चालन गर्दा खाता खोल्दा र सञ्चालन गर्दा ग्राहकको उद्देश्य र प्रयोगलाई विचार गर्ने। खाता खोल्दा र सञ्चालन गर्दा ग्राहकको उद्देश्य र प्रयोगलाई विचार गर्ने। खाता खोल्दा र सञ्चालन गर्दा ग्राहकको उद्देश्य र प्रयोगलाई विचार गर्ने। पाँचमा ग्राहकको विवरणलाई कानुनी प्रमाणको रूपमा व्यवस्थापन गर्ने। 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 छमा ग्राहकको विवरणलाई तेस्रो पक्ष अनुसरण गर्ने। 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 सातमा छ बैङ्क तथा ग्राहक बीच दुईतर्फी सञ्चार र सम्बन्ध प्रवर्धन गर्ने। होइन, ग्राहक र बैङ्क र ग्राहक बीच दुईतर्फी सञ्चार र सम्बन्ध प्रवर्धन गर्ने। यसरी निक्षेप खाता खोल्दा अथवा सञ्चालन गर्दा ध्यान दिनुपर्ने कुराहरू के छन् भन्दा एकमा ग्राहकको सम्पूर्ण विवरण, ग्राहक पहिचान खोल्ने कागजात अद्यावधि गर्ने। दुईमा छ निक्षेप ग्राहकको आम्दानीको स्रोत पहिचान गर्ने। निक्षेप ग्राहकको आम्दानीको स्रोत पहिचान गर्ने। तिनमा छ खातासहित दिने सेवा सुविधा जस्तै एटिएम, मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ अद्यावधिक वैधानिक व्यक्तिलाई मात्र दिने। चारमा छ खाता खोल्दा र सञ्चालन गर्दा ग्राहकको उद्देश्य र प्रयोगलाई विचार गर्ने। पाँचमा छ ग्राहकको विवरणलाई कानुनी प्रमाणको रूपमा व्यवस्थापन गर्ने। ग्राहकको विवरणलाई कानुनी प्रमाणको रूपमा व्यवस्थापन गर्ने। छमा छ ग्राहकको विवरणलाई तेस्रो पक्ष अनुसरण गर्ने। ग्राहकको विवरणलाई तेस्रो पक्ष अनुसरण गर्ने। र सातमा छ ग्राहक र बैङ्क र ग्राहक बीच दुईतर्फी सञ्चार र सम्बन्ध प्रवर्धन गर्ने। यसरी यो टपिक्समा निक्षेप खाताका विशेषता र निक्षेप खोल्दा ध्यान दिनुपर्ने कुराहरू छन्। निक्षेपका विशेषता अन्तर्गत हामीले विशेष गरी बचत खाता, चालु खाता, होइन, कल कल डिपोजिट खाता र मुद्दती खाताका विशेषताहरू फरक फरक गरेर अध्ययन गर्यौँ। होइन, बचत खाताका विशेषताहरूमा ग्राहकले सजिलै पैसा जम्मा गर्न र झिक्न सक्ने भयो विशेषता एक। दुईमा छ बचत खाताबाट ग्राहकले विद्युत, सञ्चार आदिको बिल भुक्तानी गर्न सक्ने भयो। तिनमा बचत खातामा ग्राहकले रकम झिक्न चेकबुक, एटिएम, मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ जस्ता सुविधाहरू पाउँछ। चारमा बचत खातामा ग्राहकले केही ब्याज आम्दानी प्राप्त गर्छ। छमा बचत खाताको प्रयोगबाट अन्य ब्याङ्किङ सुविधाहरू जस्तै सुनचाँदी कर्जा, विप्रेषण सेवा लिन सक्छ। भने सातमा बचत खाता प्राय प्राकृतिक व्यक्तिको लागि खोलिन्छ। त्यस्तै चालु खाताका विशेषताहरूमा एकमा छ संस्थागत ग्राहक र ऋणीका लागि यो खाता खोलिन्छ, चालु खाता, होइन। दुईमा छ चालु खातामा चेकबुक लगायतका भुक्तानीका साधन जारी गरिन्छ। तिनमा छ यो खाता पैसा राख्न र झिक्न कुनै सीमा हुँदैन। चारमा छ चालु खातामा कुनै ब्याज आम्दानी प्राप्त हुँदैन। त्यस्तै अर्को छ कल डिपोजिट खाताका विशेषताहरूमा एकमा छ कल डिपोजिट खातामा पैसा राख्न र झिक्न कुनै बन्देज हुँदैन। कल डिपोजिट खातामा सञ्चालन गर्न उच्च लचकता छ। कल डिपोजिट खातामा न्यूनतम ब्याज आम्दानी समेत प्राप्त हुन्छ। कल डिपोजिट खाता बचत र चालु खाताको सम्मिश्रण हो। त्यस्तै गरी मुद्दती खाताका विशेषताहरूमा मुद्दती खातामा सबैभन्दा उच्च ब्याज दर पाइन्छ। मुद्दती खाता सुरक्षित लगानीको रूपमा प्रयोग हुने खाता हो। मुद्दती खाताको अवधि 6 महिनादेखि 10 वर्षसम्म जति पनि हुन सक्छ। यसलाई नवीकरण गर्न सकिन्छ। चारमा मुद्दती खाता रिकरिङ र नन रिकरिङ दुवै प्रकृतिको हुन्छ। पाँचमा मुद्दती रसिद राखेर कर्जा निकाल्न सकिन्छ। छमा मुद्दती खाताको ब्याजमा कर लाग्छ। र सातमा मुद्दती खाता संस्थागत र व्यक्तिगत दुवैका लागि खोलिन्छ। भने निक्षेप खाता खोल्दा अथवा सञ्चालन गर्दा ध्यान दिनुपर्ने कुराहरूमा एकमा छ ग्राहकको सम्पूर्ण विवरण र ग्राहक पहिचान खोल्ने कागजात अद्यावधि गर्ने। दुईमा निक्षेप ग्राहकको आम्दानीको स्रोत पहिचान गर्ने। तिनमा निक्षेप खाता सहित निक्षेप खाता सहित
दिने सुविधाहरू जस्तै एटिएम, मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ, चेक आदि वैधानिक व्यक्तिलाई मात्र दिने, होइन। अनि 4मा छ खाता खोल्दा र सञ्चालन गर्दा ग्राहकको उद्देश्य र प्रयोगलाई विचार गर्ने। 5मा छ ग्राहकको विवरणलाई कानुनी प्रमाणको रूपमा व्यवस्थापन गर्ने। 6मा छ ग्राहकको विवरणलाई तेस्रो पक्ष अनुसरण गर्ने। र 7मा छ बैङ्क र ग्राहक बीच दुईतर्फी सञ्चार र सम्बन्ध प्रवर्धन गर्ने। हस्त, धन्यवाद।